एउटै गन्तव्य सनातन हिन्दू राष्ट्र नेपाल हाम्रो उद्देश्य भन्ने मूल नाराका साथ अघि बढेको विश्व हिन्दू महासंघकास्कीको आयोजनामा मिति 2077 साल फाल्गुन महिनाको 29 गते शनिबार स्याङ्जा जिल्लाको फिदी खोला गाविस वाडा नम्बर 2 तल्लो कुडुलेमा सनातन वैदिक संस्कृतिमा गीताको महत्व विषय प्रशिक्षण तथा श्रीमद भागवत गीता पुस्तक हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षतामा विश्व हिन्दू महासंघकास्कीको अध्यक्ष श्री पार्वता पौडेल रहनु भएको थियो भने प्रमुख अतिथि एवं प्रशिक्षक विश्व हिन्दू महासंघ नेपाल कास्कीका प्रमुख संरक्षक श्रद्धेय गुरु डाक्टर लेखनाथ आचार्यज्यू हुनुहुन्थ्यो। कार्यक्रमको संयोजन तथा भागवत गीता शौचालयमा यसै संस्थाकी सदस्य श्री ज्योतिषी कल्पना सुवेदी रहनु भएको थियो। कार्यक्रम सञ्चालनमा नेपाल ज्योतिष परिषद जिल्ला कास्कीकी निवर्तमान अध्यक्ष तथा यसै संस्थाकी सदस्य श्री ज्योतिषी दुर्गा आचार्य दाहाज्यूले गर्नु भएको थियो। प्रमुख अतिथिज्यूले कुडुलेवासी 106 घरधुरीलाई एक घर एक गीता पुस्तक हुने गरी श्रीमद् भागवत गीता हस्तान्तरण गर्दै गीताको महत्व बारे प्रशिक्षण दिनु भएको थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि डाक्टर लेखनाथ आचार्यज्यूबाट गीता श्लोकको वाचन गरेर भएको थियो। वर्तमान समयमा समाजमा रहेका विकृति विसङ्गतिलाई अन्त्य गर्न गीता अध्ययनले महत्वपूर्ण भूमिका खेलेको छ। प्रत्येक व्यक्तिले दिनमा एक श्लोक अनिवार्य अध्ययन गर्नुपर्नेमा जोड दिनु भएको थियो। गीता सन्देश जीवनको हरेक पाठमा प्रयोग हुने भएकोले गृहस्थ जीवन, वैराग्य जीवन तथा साधु जीवन जहाँ जसले जसरी प्रयोग गर्दा पनि मेल खाने भएकोले हरेकको जीवन जिउने कला यसभित्र भेटिने कुरा व्यक्त गर्नु भएको थियो। कुडुलेवासीलाई विशेष प्राथमिकता दिने वार्षिक रूपमा केदारेश्वर महादेव मणि सेवा आश्रममा हुने गरेको गीता जयन्तीको पावन अवसरमा गीताको कुनै पनि एक अध्याय यस क्षेत्रको बच्चाले वाचन गरेर सुनाए भने नगद 5,000 आउने जाने भाडा समेत साथै प्रमाणपत्र पुरस्कार स्वरूप प्रदान गर्ने घोषणा गर्नु भएको थियो। उक्त कुराले कुडुलेवासीले अत्यन्तै खुसी व्यक्त गरेका थिए। गुरुको प्रशिक्षणमा प्रभावित भएका कुडुलेवासी नेपाली काङ्ग्रेसका प्रतिनिधि सेनानी साथै समाजसेवी आध्यात्मिक व्यक्तित्व तारापति सुवेदी तल्लो कुडुले टोल सुधार समितिका अध्यक्ष दिपेन्द्र सुवेदी नमुना गाउँ अध्यक्ष विष्णु प्रसाद सुवेदी जनजागरण आमा समूहकी अध्यक्ष जमुना सुवेदी जिटी टोल आमा समूहकी अध्यक्ष तुलसी जिटी विकटोल आमा समूहकी अध्यक्ष समाजसेवी चन्द्रलाल सुवेदी होमलाल सुवेदी छविलाल सुवेदी हरिप्रसाद सुवेदी दण्डपानी सुवेदी प्रेम प्रसाद सुवेदी सावित्री सुवेदी लगायतले खुलेर प्रशंसा गर्नु भएको थियो। विश्व हिन्दू महासंघबाट जानु हुने सम्पूर्ण टिमलाई तल्लो कुडुलेवासीले फुलमाला लगाएर स्वागत गर्नु भएको थियो भने कार्यक्रम सुरु हुनुभन्दा पहिला सांस्कृतिक टिमको भजन सुरु भएको थियो। कार्यक्रम विशेष गरी वैदिक सनातन धर्म र त्यसमा भगवद गीताको महत्व के कस्तो छ भन्ने कुराको बारेमा प्रशिक्षण भएको थियो। कार्यक्रमको अन्त्यसम्म गाउँवासीको पूर्ण सहभागिताले कार्यक्रम निकै शोभनीय भएको थियो। धार्मिक कार्यक्रम भएको हुँदा बच्चादेखि वृद्धसम्म सबैको उपस्थिति रहेको देखिन्थ्यो। सांस्कृतिक टिमको भजनमा गाउँवासीले पनि साथ दिँदै आफ्नो नृत्य प्रदर्शन गरेका थिए। तल्लो कुडुले गाउँवासीले देखाउनु भएको आतिथ्य र त्यस गाउँको संस्कार संस्कृति र भाइचाराको व्यवहार अत्यन्तै राम्रो देख्दा विश्व हिन्दू महासंघकी अध्यक्ष पार्वता पौडेलले खुलेर प्रशंसा गर्नु भएको थियो भने आयोजक टिमलाई विशेष धन्यवाद प्रकट गर्नु भएको थियो। अब भने लागौ कार्यक्रमका केही झलकहरू तर्फ। निकालेको मन्थन गरेर निकालेको यो गीता हो। गीताको विषयमा
अहिले स्वागत मन्तव्य दिने क्रममा आदरणीय बुवा सेनानी तारा सुवेदी है तारापति तारा त्यसै पनि ज्ञानको प्रतीक तारापति ताराका पनि पति त्यस कारणले बडा राम्रो विवेचना गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु उहाँले अध्ययन गर्नुभएको छ र म आशा गर्छु हजुरले अवश्य पनि अरूलाई केही मार्ग देखाउँदै हुनुहुन्छ होला त्यो वातावरण बनाउनु यसमा छ भागवत एक प्रकारले सागर हो समुद्र हो या दुध हो भनेदेखि यो भगवद् गीता भनेको त्यो दुधलाई मन्थन गरेर निष्कर्ष निकालेको यो नवमी हो यसरी भागवत सागर हो त्यो भागवत रूपी सागरबाट निकालेको मन्थन गरेर निकालेको यो गीता हो गीताको विषयमा अहिले स्वागत मन्तव्य दिने क्रममा आदरणीय बुवा सेनानी तारा सुवेदी है तारापति तारा त्यसै पनि ज्ञानको प्रतीक तारापति ताराका पनि पति त्यस कारणले बडा राम्रो विवेचना गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु उहाँले अध्ययन गर्नुभएको छ र म आशा गर्छु हजुरले अवश्य पनि अरूलाई केही मार्ग देखाउँदै हुनुहुन्छ होला त्यो वातावरण बनाउनु
समेटेर भन्नु पर्दाखेरि हाम्रो संस्कार परिवर्तित भइरहेको छ, धर्म परिवर्तन भएको छैन, कसैको धर्म परिवर्तन गर्न सक्दैन पनि। पानीले यदि सुकाउने काम गर्यो भनेदेखि त्यो धर्म परिवर्तन हो, आगोले चिसो दिन थाल्यो भनेदेखि त्यो धर्म परिवर्तन हो, चिसो पानीले बरफले पोल्न थाल्यो भने त्यो धर्म परिवर्तन हो, यो माइकले ध्वनि फैलाउन छोड्यो भने त्यो धर्म परिवर्तन हो। दुई बजे पछि त भइहाल्यो, पछि त चार तिन चार बजेतिर त धन्यवाद ज्ञापन यहाँबाट भन्न त्यसपछि समापन हुन्छ।